नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। यदि तपाईलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गरेपछिको घटनाक्रम स्मरण छ भने पक्कै पनि याद होला, त्यसबेला अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल, झलनाथ खनाल लगायतले हामी यहाँ छौँ भन्दै काठमाडौँको माइती घरको सडकमा बसेर विरोध प्रदर्शन गरेका थिए। तर अहिले आफै प्रधानमन्त्री भएपछि भने प्रचण्डले त्यही माइती घरमा निषेधाज्ञा लगाएर जनताका आवाज, असन्तुष्टि, विरोध प्रदर्शनमा अंकुश लगाएका छन्। माइती घरमा धरना बसेको विगत बिर्सेर अहिले प्रचण्ड सरकारले नै धरना, अनसन, विरोध प्रदर्शन गर्न माइती घरमा रोक लगाएको छ। त्यो पनि एक पटक होइन, पटक पटक। मङ्सिर 4 गतेबाट सुरु भएको माइती घर लगायतका क्षेत्रको निषेधाज्ञा अवधि र स्थानको क्षेत्र अहिले बढेको छ। आखिर के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। चार महिनादेखि काठमाडौँको माइती घरमा निषेधाज्ञा जारी। तीन पटकसम्म म्याद थपेर प्रशासनले लम्ब्यायो निषेधाज्ञा। प्रशासनको प्रतिबन्धका बावजुद निषेधाज्ञा तोड्ने प्रयास। केही अघिसम्म सरकारको विरोध वा कुनै पनि कुराको खबरदारी गर्नु परेमा साझा मञ्च थियो काठमाडौँको माइती घर, जहाँ धरना, अनसनदेखि विरोध गर्नेहरूको हुल दिनौं जसो देखिने गर्दथ्यो। व्यस्त चोकको सडकको एक भागलाई विरोधको साझा मञ्चको रूपमा माइती घर वर्षौंदेखि प्रयोग हुँदै आएको थियो। तर पछिल्लो समय भने सरकारलाई खबरदारी गरिँदै आएका नागरिकको त्यही साझा मञ्चमा निषेधाज्ञा लागेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइती घर मण्डला लगायतको क्षेत्रमा तेस्रो पटक 2 महिनाका लागि निषेधाज्ञा थप गरेपछि नागरिकको आवाज बोल्ने माइती घर माथिको प्रतिबन्ध कायम छ। राजधानीका प्रमुख केन्द्रलाई 4 महिनादेखि निषेधित क्षेत्र बनाएको सरकारले केही अघि त कतिपय स्थानका फुटपाथमा हिँड्न समेत प्रतिबन्ध लगाएको थियो, जसको चौतर्फी विरोध भएपछि सरकार पछि हट्न बाध्य भयो। तर आम मानिसको सुरक्षा र सडकमा आवत जावतमा अवरोध भएको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले 4 महिनादेखि माइती घरमा भने लगातार निषेधाज्ञा लगाएको छ। यता आन्दोलनकारी आम सर्वसाधारण, कानुनविद र राजनीतिक कर्मीहरूले भने शान्तिपूर्ण आन्दोलन गर्ने आम मानिसको अधिकार हनन भएको भन्दै सरकारले माइती घरमा लगाएको निषेधाज्ञाको आलोचना गरेका छन्। लोकतन्त्र आइसकेपछि हामीले आफ्नो भनाइहरू राख्न पाउने हाम्रो एउटा मौलिक अधिकार होइन, जुन हामीले पढ्दै आएको र भोग्दै आएको प्र्याक्टिकलमा थ्योरीमा पढ्यौँ, प्र्याक्टिकलमा लागू भएन भने जस्तो जुनसुकै कुरामा पनि स्वतन्त्र रूपमा आफ्नो भनाइहरू शान्तिपूर्वक राख्न पाउने एउटा माइती घर जस्तो ठाउँमा होइन, जहाँ सरकारले छिटो सुन्छ, किनभने संसद भवन नजिकै छ, सिंहदरबार नजिकै छ होइन। त्यस कारणले गर्दा माइती घरलाई एउटा हामीले आन्दोलन गर्ने क्षेत्र होइन, जनताको आवाजलाई बुलन्द गर्ने ठाउँ, कुनै कुराहरूलाई त्यहाँ हामीले लिएर राख्दाखेरि यो ठाउँ उपयुक्त हो जस्तो लाग्छ। निषेधाज्ञा गर्नु यो ठाउँलाई अहिले जायज होइन, किनभने निश्चित समयको लागि अस्ति गर्नु यो एउटा उपयुक्त थियो। दुई पक्षले एकै ठाउँमा आन्दोलन गरेर जुन हिसाबले स्थगित गरेको थियो, अब यसलाई खुलाएर जनताहरूको आवाजलाई एउटा निषेध गरेको जस्तो जसरी राजाहरूले पहिला जब आफ्नो विरुद्धमा बोल्न थाल्छन् त्यसपछि जनतालाई थुन्ने, लाने, जेलमा हाल्ने, मृत्युदण्डको सजाय जसरी गरिएको थियो, लोकतन्त्रमा त्यस्तो प्रचण्ड सरकारमा पनि देखिँदैछ। यद्यपि यसलाई खुलाउँछ भन्नेमा हामी पूर्ण विश्वास छौँ। लोकतन्त्रमा चाहिँ निषेधित क्षेत्र भन्ने हुँदैन। व्यक्तिको स्वतन्त्रता, वाक स्वतन्त्रता हनन गर्नुपर्ने स्थिति छैन। मैले देखेको यो गभर्नमेन्टको गलत नीति हो, यसलाई सुधार गर्नुपर्छ। माइती घरदेखि बानेश्वरसम्मको क्षेत्रमा प्रशासनले निषेधाज्ञा जारी गरेको 4 महिना भएको छ। गत मङ्सिर 4 गते 1 महिनाका लागि भनेर पहिलो पटक निषेधाज्ञा जारी गरिएको यो क्षेत्रमा पुस र फागुनमा गरी 3 पटकसम्म निषेधाज्ञा जारी भइसकेको छ। गत मङ्सिर 7 गते आह्वान गरिएको दुर्गा प्रसाई नेतृत्वको आन्दोलनलाई मध्यनजर गर्दै माइती घरदेखि बानेश्वरसम्मको क्षेत्रमा 5 जना भन्दा बढी मानिसलाई भेला भएर नारा, जुलुस र अनसन गर्न निषेधित गरिएको थियो। त्यति क्षेत्रले मात्रै नपुगेर दोस्रो पटक पुस 4 गते र तेस्रो पटक फागुन 4 गते सिंह
राजदरबार, बालुवाटार, संसद भवन, शीतल निवास र हरित गृहमा समेत 2 महिनासम्मका लागि निषेधाज्ञा जारी भएको छ। यसरी जिल्ला प्रशासन कार्यालय काठमाडौँले कानुन अनुसारको अधिकतम म्याद प्रयोग गरी 2 पटकसम्म 2 महिना र 1 पटक 3 महिनासम्म निषेधाज्ञा लगाउँदा आम मानिस भने सन्तुष्ट छैनन्। सरकारले जब एउटा प्रजातन्त्र आइसकेपछि एउटा मौखिक अधिकार पाउनुपर्छ भन्ने एउटा हाम्रो संविधानमा लेखिसकेपछि त्यसको लागि एउटा क्षेत्र आन्दोलन गर्नको लागि पनि एउटा क्षेत्र जनताको लागि एउटा पाउनुपर्ने अधिकार त जनताको पनि हो र पब्लिकेसनको हिसाबले अब जस्तो कि रोडमा जाम गरेर बस्नु त एउटा सबै पब्लिकलाई पनि एउटा दुःखको कुरा हो। अब कोही गन्तव्यमा पुग्नको लागि जब जाम परिसक्यो भनेदेखि त गन्तव्यमा जानलाई त अलिकति अप्ठ्यारो अवस्था पनि पर्छ। त्यसले गर्दाखेरि एउटा सरकारको एउटा नीति नियम बनाएर एउटा चाहिँ नि आन्दोलन गर्न सक्ने र गर्न चाहने व्यक्ति दाजुभाइ एउटा पीडितले आन्दोलन गर्नको लागि एउटा क्षेत्र घोषणा गरिदिनुपर्ने सरकारको कर्तव्य पनि हो। हाम्रो देशमा चाहिँ अहिले लोकतन्त्र छ। लोकतन्त्रमा यत्रो लामो समयसम्म जनताको आवाज चाहिँ संसदसम्म पुर्याउन जनप्रतिनिधिहरूले बिर्सेको अवस्थामा र जुन मासले चाहिँ यहाँ चाहिँ नयाँ बानेश्वरको मुखसम्म हाम्रो चाहिँ संसद भवन अगाडिसम्म चाहिँ पुर्याउने जुन चाहिँ राख्या छ, विशेष परिस्थितिमा लाउँदा ठिकै हो। तर यो लामो समयसम्म यो हजुरले नै भन्नुभयो 4 महिनादेखि लाएछ। अब यो अहिले सहकारी छ, मिटर ब्याजीहरू छन्, यसलाई चाहिँ अलिकति चाहिँ यत्रो दिनसम्म राख्नु भनेको यो सरकारको केही कमजोरी हो कि जस्तो मलाई लागेको छ। हाम्रो देश गणतन्त्र लोकतन्त्रको अभ्यासमा छ। जनताको आवाजलाई धेरैसम्म दबाउन त्यो ठिक होइन, किनभने जनताको आवाज ठाउँ ठाउँमा सम्म पुग्नु पर्ने यो धेरैसम्म ठाउँ ठाउँमा निषेधाज्ञा त्यो राम्रो होइन यो गणतन्त्रको लागि। आन्दोलनकारीहरूको हबको रूपमा परिचित माइती घरमा निषेधित क्षेत्र तोकिएदेखि नै पटक पटक तोड्ने प्रयास गरिएको छ। शुक्रबार मात्रै पनि विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटा र महासचिव रञ्जु दर्शना सहितको समूहले यो क्षेत्रको निषेधाज्ञा तोड्ने प्रयास गरेको थियो। यसअघि लोसपाका निवर्तमान नेता राजेन्द्र महतो, अभियन्ता सुमन सायामी, जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत लगायतले निषेधाज्ञा तोड्ने प्रयास गरेका थिए। यसरी प्रशासनले लगाएको निषेधाज्ञाको राजनीतिक कर्मी, सांसद, सर्वसाधारण तथा अन्य विशिष्ट व्यक्तिहरूबाट समेत विरोध भइरहेको छ। तर प्रशासनले भने यस्ता असन्तुष्टिलाई ख्याल नगरी निषेधाज्ञा अवधि अझ लम्ब्याउँदै लगेको छ। विश्लेषकहरूले भने लामो समयसम्म निषेधाज्ञा लगाएर सरकारले अलोकतान्त्रिक अभ्यास गरेको बताउँछन्। यो सरासर अनैतिक, अलोकतान्त्रिक, अधिनायकवादी, निकृष्ट, जति निन्दा गरे पनि, जति भर्सना गरे पनि, जति विरोध आलोचना र गाली गरे पनि कम हुने खालको प्रचण्ड सरकारको एकदमै निम्न कोटिको काम हो। यो सहरभरि सबै चोकहरूमा निषेधाज्ञा लगाउने, त्यो पनि महिनौँ महिना भन्ने चिज चाहिँ नेपालमा सायद राजतन्त्रमा पनि थिएन होइन। र कुनै पनि लोकतान्त्रिक सरकारहरूले आजसम्म त्यस्तो गरेको मलाई थाहा छैन। निश्चित घटना भएका बेला केही दिनलाई कर्फ्यू लगाउने, केही दिनलाई निषेधाज्ञा गर्ने भन्ने कुरा एउटा हो। तर 6 महिनासम्म चाहिँ सहरका सबै ठुला चोकहरूमा निषेधाज्ञा गर्ने भन्ने चिज चाहिँ यो अलोकतान्त्रिक क्रियाकलापको एउटा निकृष्ट कदम हो भन्ने लाग्छ र यो अविलम्ब यो फुकुवा हुनुपर्छ। यसरी पटक पटक निषेधाज्ञा लगाएर सरकारले अलोकतान्त्रिक अभ्यास गरिरहेको भन्दै विरोध भइरहेको छ। तथापि निषेधाज्ञा तोकिएको माइतीघर क्षेत्रमा दैनिक ठूलो संख्यामा सशस्त्र र नेपाल प्रहरी लगायतका सुरक्षाकर्मी खटाइनी गरेको छ। आन्दोलन, प्रदर्शन र अनसनका लागि ठाउँ नपाएर शान्ति बाटिकामा बसेकाहरूलाई समेत महानगर प्रहरीले लछारपछार पारेपछि आन्दोलनकारीहरू त्यहाँ बस्न समेत त्रसित बनेका छन्। शान्तिपूर्वक आन्दोलन गर्ने व्यक्तिको नैसर्गिक अधिकार भए पनि सरकारले यसलाई कुण्ठित गरेको आरोप लाग्दै आएको छ। प्रशासनले लगाएको निषेधाज्ञाका कारण संविधानले प्रदत्त गरेको शान्तिपूर्ण विरोध र प्रदर्शन गर्ने अधिकार हनन भएको भन्दै कानुनविदहरूले विरोध गर्दै आएका छन्। यता प्रशासनले पनि सर्वसाधारणहरूको सहजताका लागि नै निषेधाज्ञा लगाएको दाबी गरेको छ। सडकमा गरिने आन्दोलनका कारण यात्रु, एम्बुलेन्स, दमकल र सुरक्षा निकायका सवारीलाई आवत जावतमा समस्या पर्ने, सार्वजनिक सेवा प्रदायक निकायको काम कारबाहीमा अवरोध हुने हुँदा यी क्षेत्रमा निषेध गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँको भनाइ छ। नागरिकहरूलाई यसको आवाज बुलन्द गर्ने ठाउँ चाहिन्छ भन्ने कुरामा त तपाईँहरूको पनि उयो हो, हामीहरू पनि स्वतन्त्रताको हिसाबमा चाहिन्छ नै भन्छौँ। अब काठमाडौँमा कतिपय यो हाम्रो समस्या कहाँ देखिएको छ भन्दा अब यो खुला स्थान त छैन,
खुला स्तर नभइसकेपछि नागरिकहरूलाई बाध्य भएर अब माइतीघरदेखि रोडमा प्रदर्शन गर्ने र रोडमा प्रदर्शन गर्दाखेरिको असर कस्तो रहेको छ भन्ने कुराहरूमा हो। अब आफ्नो आवाज बुलन्द एकातिर गर्नु पर्यो, तर त्यही प्रदर्शनको कारणले गर्दाखेरि शास्ति भोग्ने जनताहरूको तपाईँ सङ्ख्या हेर्नुहुन्छ भने झन् बढिरहेको छ। ट्राफिक जामको कारणले होस् अथवा हाम्रो अब यो एरियामा बढी चाहिँ सार्वजनिक सेवा प्रवाहको हिसाबले सार्वजनिक सेवा लिन आउने जनताहरूले भोग्नु परेको शास्तिको कुराहरू त हामीसँग ठोकिने जनताहरूले भन्नुहुन्छ नि, सर आन्दोलन थियो यस्तो भयो यति गाह्रो भयो भन्ने खालले जुन हामीहरूकोमा आएर उहाँहरूले कुरा गर्नुहुन्छ। धेरै जनताहरूले सडकमा गरेको आन्दोलनको कारणले शास्ति भोगेको कुरा चाहिँ यो कहीँ छिप्न सक्दैन। खुला स्पेस चाहिन्छ नै र यसमा हामीहरूले महानगरपालिकासँग पनि एक किसिमको समन्वय गरेकै छौँ होइन। र महानगरपालिकाको पनि त्यो जुन खुला मञ्चलाई एक किसिमले यो जसरी पहिलेदेखि चलिआएको एउटा चाहिँ विरोध प्रदर्शन र आफ्नो चाहिँ आवाज मुखरित गर्ने एउटा स्थानको रूपमा रहेको थियो, त्यसलाई त्यस हिसाबले नै अगाडि लैजाने गरी नै त्यसलाई मर्मा सम्हार गरिरहेको अवस्था रहेको छ। र हो यो चाहिँ निषेधाज्ञा भनेर टोटल्ली अब जनताले बोल्नै पाउनुहुन्न भन्ने कुरो त होइन। अब यहाँ चाहिँ म त्यही ठाउँमा मात्रै बसेर बोल्छु भन्ने कुरो चाहिँ ले चाहिँ अलिकति समस्या पारेको अवस्था हो। र यो निषेधाज्ञाको विषयमा पनि अब यो सरकारको तर्फ जिल्ला प्रशासन कार्यालयको तर्फबाट अब केही समयको लागि लागेको अवस्था छ। दैनिक जसो आन्दोलन जुलुस र प्रदर्शन हुने माइतीघरदेखि बानेश्वरसम्मको क्षेत्रमा 4 महिनादेखि लगातार निषेधाज्ञा जारी रहँदा यसको आलोचना हुँदै आएको छ। शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारबाट वञ्चित गरिएको भन्दै यसको विरोध चुलिएको हो। तथापि आम मानिसको सुरक्षाकै लागि निषेधाज्ञा लगाइएको भन्दै केही सर्वसाधारण भने सरकारको निर्णय सही भएको तर्क गर्छन्। राम्रै हो, यो त नराम्रो त होइन, किनभने यो त सेन्ट्रल ठाउँमा हो। यो माइतीघर मण्डला भनेको चाहिँ त हाम्रो मण्डलाको एउटा छ नि, हाम्रो कल्चर पनि जस्तो लाग्छ होइन मेन ठाउँमा। यसमा चाहिँ अब यो आन्दोलन गर्दाखेरि के हुन्छ भने तोडफोड हुन्छ नि, जस्तै मान्छे हुलडङ्गा हुन्छन्, त्यहाँ अब बोट बिरुवा रोपेको हुन्छन् होइन, मान्छेहरू हिँडिरहेको हुन्छ बदुवाहरू। त्यही भएर चाहिँ यो त खास भन्नु पर्यो यो मेरो विचारमा चाहिँ राम्रै हो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले आन्दोलन गर्ने स्थानका लागि महानगरसँग समन्वय गरेको समेत बताएको छ। शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारलाई सुनिश्चित गर्नका लागि महानगरसँग खुल्ला ठाउँ दिन आग्रह गरिएको प्रशासनको दाबी छ। यता आम सर्वसाधारण र विशिष्ट व्यक्तिहरू भने माइतीघर लगायतको क्षेत्रमा लगाइएको निषेधाज्ञा हटाएर विरोध गर्ने ठाउँ दिनुपर्ने भन्दै पटक पटक आवाज उठाउँदै आइरहेका छन्। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा अभिषेक सुनारको रिपोर्ट। हो, सरकारले माइतीघर लगायत काठमाडौँका विभिन्न स्थानमा लगाएको निषेधाज्ञा तेस्रो पटक पनि लम्ब्याएको छ। तत्कालीन दुर्गा प्रसाईको आन्दोलन लक्षित गरेर जिल्ला प्रशासन कार्यालय काठमाडौँले मङ्सिर 4 गते निषेधित क्षेत्र तोक्न सुरु गरेको थियो। त्यसपछि पुसमा दोस्रो पटक र फागुन 4 गते तेस्रो पटक गरेर निषेधाज्ञाको म्याद थप्दै क्षेत्र पनि विस्तार गरिएको छ। यस क्रममा प्रधान न्यायाधीश निवास, सभामुख निवास, रसियन राजदूतावास, बालवाटार स्थित राष्ट्र बैंक चोक लगायत क्षेत्र पनि निषेधित क्षेत्र भएका छन्। यसरी राज्य संयन्त्रनी लागेर नागरिक आवाज खुम्च्याउन प्रयत्न गरेको भन्दै अहिले अधिकार कर्मी तथा सरोकारवालाहरूले यसको आलोचना गरेका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि चिनिया पक्षको अटेरीका कारण अलपत्र परेको चक्रपथ विस्तार सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। यदि तपाईँ काठमाडौँमा हुनुहुन्छ र आफ्नो सवारी साधन लिएर चाबैलबाट महाराजगञ्ज हुँदै कलङ्की जानु पर्यो भने बाटोको हालतले तपाईँलाई पिरोल्न सक्छ। कोटेश्वर एकान्त कुना हुँदै कलङ्की जाने बाटो फराकिलो छ, तर चाबैलबाट महाराजगञ्ज हुँदै कलङ्की जाने बाटो न त फराकिलो छ न त सहज नै। यस्तो देख्दा तपाईँलाई पनि लाग्न सक्छ सरकारले यो बाटो बनाउने पहल किन गरेन। तपाईलाई बताउँ, यो बाटो बनाउने पहल सरकारले 11 वर्ष अघि नै गरेको थियो। चक्रपथ विस्तारलाई 2 खण्डमा बाँडेर सरकारले थालेको काममा कोटेश्वर एकान्त कुना हुँदै कलङ्कीको काम त पुरा भयो, तर चाबैलदेखि महाराजगञ्ज हुँदै कलङ्की जाने बाटो भने 5 वर्षदेखि अलपत्र छ, जसलाई बनाउने जिम्मा पाएको चिनिया पक्षले यो काम गर्न अटेरी गरेर सम्पर्कविहीन बनेको छ। आखिर किन हरायो कामको जिम्मा लिएको चिनिया पक्ष, अनि के छ त यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। काठमाडौँ चक्रपथ विस्तारको काम अझै अलपत्र।
ठेक्का लिने चिनिया ठेकेदार पक्ष सम्पर्कविहीन सरह। 6 महिनामा सक्ने भनिएको काम 5 वर्षसम्म अलपत्र। काठमाडौँमा चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक खण्डको काम सकिएको 5 वर्ष पुरा भइसकेको छ। तर पहिलो खण्ड सकिएको 5 वर्ष भइसक्दा पनि अझैसम्म दोस्रो खण्ड कलङ्की महाराजगञ्जको सडक विस्तारको काम अझै अलपत्र छ। सुरुमा साइट क्लियरेन्स नभई काम नथाल्ने चिनिया पक्षको अडानका कारण 8 लेनको सडक विस्तारको काम रोकियो। त्यसपछि पनि रुख कटान, बिजुली, टेलिकमको पोल, खानेपानीको ढल सबै हटाउने काम भइसक्दा समेत चिनिया टोलीले काम सुरु गर्न मानेन। जबकि चक्रपथ विस्तारको पहिलो खण्ड कोटेश्वर कलङ्की सडक विस्तारको काम 2075 मङ्सिरमै सकिसकेको छ। तर चक्रपथको दोस्रो खण्ड कलङ्की महाराजगञ्ज सडक विस्तारको कार्य भने अझै अलपत्र परेको छ। यसरी अहिले चिनिया पक्षको अडानका कारण चक्रपथ दोस्रो खण्डको सडक विस्तारको योजना अलपत्र छ। चक्रपथ विस्तारको जिम्मा लिएको चिनिया सरकारको व्यवस्थाका कारण दोस्रो चरणको चक्रपथ विस्तारको काम अलपत्र परेको हो। 2 महिनाभित्र तयार पार्ने भन्दै 2079 फागुनमा डीपीआरको जिम्मा चीनको हेनान कम्युनिकेशन्स प्लानिङ एन्ड डिजाइन इन्स्टिच्युट कम्पनीका प्राविधिक टोलीले लिएको थियो। तर समयमै डीपीआर तयार नहुँदा चक्रपथ विस्तारका काममा अझै अन्योलता बढ्ने देखिएको छ। चक्रपथ विस्तारको पहिलो चरणको काम सकिएको 5 वर्ष बितिसक्दा पनि दोस्रो चरणको काम अझै सुरु हुन सकेको छैन। चिनिया सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा सुरु हुन लागेको चक्रपथ विस्तारको दोस्रो चरणको काम चिनिया पक्षले नै व्यवस्था गर्दा सुचारू नभएको हो। चक्रपथको दोस्रो खण्डका लागि भनेर सडक विभाग अन्तर्गतको काठमाडौँ चक्रपथ सडक विस्तार आयोजनाले कलङ्कीदेखि वसुन्धरासम्म बिजुलीका पोल, तार, खानेपानी, ढल, घर, टहरा, रुख लगायत सबै हटाएर साइट क्लियर गरिसकेको छ। साइट क्लियर गरी चिनिया पक्षले अनुगमन पनि गरिसकेको छ। तर अनुगमनका पश्चात हुने सर्वे डिजाइन लगायतका काम गर्न चिनिया पक्ष नआएको आयोजनाले जनाएको छ। चक्रपथको दोस्रो फेज कलङ्कीदेखि वसुन्धरासम्म गर्ने भनेर एमओयू भइसकेको हो र त्यसमा चाहिँ साइट क्लियर गर्ने विषयमा चिनिया पक्षबाट साइट क्लियर भएपछि काम सुरु गर्ने भन्ने भएपछि साइट क्लियर गर्न केही समय लाग्यो र अहिले साइट क्लियर भइसकेको अवस्था हो र यसमा साइट क्लियरको विषयमा चाहिँ चाइनिज पक्ष पनि आएर हेरेर अब क्लियर भयो हामी चाहिँ डिजाइन गर्छौँ भन्ने किसिमको कुराहरू भएको मलाई जानकारी छ। चिनिया पक्षबाट अब आएर गर्नुपर्ने सर्वेका काम त्यसपछि डिजाइनका काम चाहिँ गर्नलाई आइसकेको अवस्था छैन। सर्वे गर्न आउँछौँ भन्ने कुराहरू भएको चाहिँ मैले बुझेको छु। त्यति नै छ। योभन्दा बढी इन्फर्मेसन मसँग अहिले भएन हैन। अरू थप डिपिआर गर्ने कुरा त सर्वे गरेपछि डिपिआर हुने कुरा हो। त्यही नै छ अहिलेसम्म। पहिलो खण्डमा साइट क्लियर नै नभई काम थाल्दा बाधा आएको भन्दै दोस्रो खण्डमा साइट क्लियर गरेर मात्रै काम सुरु गर्ने चिनिया पक्षको दाबी थियो। त्यसै अनुरूप नेपाली पक्षले करिब 3 वर्ष लगाएर त्यस क्षेत्रका संरचनाहरू हटायो। तर साइट क्लियर पश्चात अनुगमनमा समेत आएको चिनिया पक्ष हाल सम्पर्कविहीन जस्तै भएका छन्। चिनिया सरकारको करिब 6 अर्ब अनुदानमा निर्माण हुने आयोजना चाबहिलको गोपीकृष्णसम्मै विस्तार गर्ने योजना थियो। तर महाराजगञ्ज चोकमा रहेका 19 घरको मुआब्जा विवाद नमिल्दा अहिले यसलाई छुट्याएर कलङ्कीदेखि वसुन्धरा चोकसम्म 8.2 किलोमिटर मात्रै विस्तार गर्न लागि हो। आयोजनाका अनुसार चिनिया पक्ष र नेपाली पक्ष बीच प्राविधिक पुष्टि भइसकेको छ। अब सर्वेको काम पनि डीपीआर तयार भइसकेपछि मात्र निर्माणको सम्झौता र ठेक्का प्रक्रिया अगाडि बढाउनु पर्ने हुँदा काम सुरु हुन अझै धेरै समय लाग्ने आयोजनाको अनुमान छ। साइट क्लियर गर्न केही समय लाग्यो, 2-3 वर्षै लाग्यो हैन। अहिले बिजुलीका पोलहरू सबै सरिसकेको छ। त्यसपछि अब जहाँ सार्न नसक्ने ठाउँ छ, जस्तै स्वयम्भूको पुरातत्वसँग सम्बन्धित विषय भएको हुनाले त्यो ठाउँमा चाहिँ छुट्टै डिजाइन होला। त्यो ठाउँ चाहिँ अहिले नसर्ने अवस्थामा छ र अर्को भनेको अलिकति महाराजगञ्जको विषय आएको हुनाले महाराजगञ्जसँग नपुग्ने गरी नै दोस्रो खण्ड सुरु गर्ने भन्ने सहमति भएको हो। त्यही अनुसार अहिले साइट क्लियर भइसकेको छ। साइट क्लियर भएर नेपाल पक्षबाट र चिनिया पक्षबाट बसेर टेक्निकल कन्फर्मेसन भन्छ,
कस्तो किसिमको रोड बनाउने भन्ने एउटा टिपिकल क्रस सेक्सन सहितको टेक्निकल कन्फर्मेसन समेत भइसकेको छ। त्यसपछि अब गर्नुपर्ने काम भनेको सर्वे र डिपिआरकै प्रिपरेसनको काम बाँकी हो। कलङ्कीबाट वसुन्धरासम्म 8.2 किलोमिटर दोस्रो फेजमा हुने त्यसरी सहमति भएको छ। सर्वे गर्नलाई मोबिलाइज भयो भने सर्वे गरेर डिपिआर तयार गरेर त्यसको एप्रुभल लिएर त्यसपछि टेन्डर प्रक्रियामा गएर त्यसपछि सम्झौता भएर त्यसपछि साइटमा मोबिलाइज हुन जनरली यसो सरस्वती हेर्दा 1 देखि 1.5 वर्ष लाग्ला जस्तो लाग्छ। 27 किलोमिटर लामो चक्रपथ विस्तार 11 वर्ष अघि सुरु भएको थियो। पहिलो चरणमा 40 महिनाभित्र काम सक्ने लक्ष्यका साथ कोटेश्वर कलङ्की खण्डमा काम थालिएको थियो, तर 10.39 किलोमिटरको सो सडक विस्तार गर्न 6 वर्ष लाग्यो। यस्तै दोस्रो खण्डको डिपिआरको काम 6 महिनाभित्र सक्ने लक्ष्य लिएको चिनिया कम्पनीले हालसम्म कुनै योजना अघि सारेको छैन, जसले 5 वर्षदेखि चक्रपथ विस्तारको योजनालाई थप अन्योलतातिर धकेलेको छ। यसतर्फ सम्बन्धित सबै निकायको चासो जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा प्रताप लामाका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, काठमाडौँ चक्रपथको दोस्रो खण्डको सडक विस्तारको योजना अहिले अलपत्र छ। चक्रपथ विस्तारको जिम्मा लिएको चिनिया सरकारको बेवास्ताका कारण दोस्रो चरणको चक्रपथ विस्तारको काम अलपत्र परेको हो। 2 महिनाभित्र तयार पार्ने भन्दै 2079 फागुनमा डिपिआरको जिम्मा चीनको हेनान कम्युनिकेसन्स प्लानिङ एन्ड डिजाइन इन्स्टिच्युट कम्पनीका प्राविधिक टोलीले लिएको थियो, तर समयमै डिपिआर तयार नहुँदा चक्रपथ विस्तारमा अन्योलता देखिएको हो। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 0157070674 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।